लाल गद्दार हो भने पहिला उहाँ हो त्यसपछि हामी हो हामी स्वीकार छौँ। शान्ति प्रक्रियामा आइसकेपछि निर्माणको युग हो ध्वंसको होइन, उहाँ अहिले पनि ध्वंसतिर लानु हाम्रा नेताहरूमा छटपटी भयो। बैठक पछि बैठक जहिले पनि बैठक अहिले प्रचण्ड कमरेडले त्यो सहमतिलाई तोड्नु आज पार्टी कसले फुटा केपी शर्मा ओली या प्रचण्ड माधवले बालुवा टारमा सोध्नुहुन्छ उहाँ कमरेडहरू आउनु भएन कता जानुभयो भन्नुहुन्छ अनि यसो न्युजबाट हामीले भन्छौँ उहाँ त माइती मण्डलामा हुनुहुन्छ यहाँ छौँ भनेर मैले यसो हेरेँ उहाँले 10 सरकारहरू भत्काइसक्नु भएको रहेछ। आज कसैले कल्पना नगरेको सुक्खा बन्दरगाह त्यो चाहिँ धेरै अगाडि बढिसकेको छ। हामी एक हुनुपर्छ भन्दै हुनुहुन्छ, त्यसो हो भने नारायण काजीलाई सँग एकता गर्दा त्यो लिगेसी कहाँ गएको थियो? जनताका बिचमा आउने भने के गणतन्त्रलाई खाने हो? एउटा उखान छ, बाँदरले अर्को घर पनि हुन दिन्न आफ्नो घर पनि बनाउन। विप्लवहरू अलग हुँदा उहाँको लिगेसी कहाँ गएको थियो? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई कार्यक्रममा सम्बोधन गरिदिन म हार्दिक आग्रह गर्दछु। यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेको राष्ट्रिय राजनीति पार्टीभित्रका गतिविधिहरू यी विषयमा सरल सहज व्याख्या गरिसक्नु भएको छ। यतिखेर असहज स्थिति पैदा भएको छ राष्ट्रमा, यो असहज स्थिति कसले पैदा गरे? आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई दोषारोपण गरिँदैछ, के त्यो सत्य हो? मैले नजिकबाट हेरेको छु, हामी दुईटा पार्टीहरूको बिचमा एकता हुँदा अध्यक्षको बिचमा सहमति भएको थियो, कुनै पनि समस्या आउँदा दुईटा अध्यक्षहरू बसेर सहमति गरेर हरेक समस्याको समाधान गरिदिन्छ। प्रचण्ड कमरेडले त्यो सहमतिलाई तोड्नु हामीले अहिले पनि के भन्छौँ भने यो देशलाई बनाउन पार्टी मजबुत हुनुपर्छ, त्यसको नेतृत्व परसम्म हेर्न सक्ने हुनुपर्छ, त्यो विवेकवान हुनुपर्छ, त्यो दृढ हुनुपर्छ, त्यो इच्छा शक्ति हुनुपर्छ। त उहाँमा दृढता छैन छैन, हिजो निश्चित रूपमा जनयुद्धको नेतृत्व गर्नुभयो। यसो इतिहास हेर्दा अहिले शान्ति प्रक्रियामा आइसकेपछि निर्माणको युग हो ध्वंसको होइन, उहाँ अहिले पनि ध्वंसतिर लानु भएको छ। मैले यसो हेरेँ उहाँले 10 सरकारहरू भत्काइसक्नु भएको रहेछ। एउटा आफ्नै नेतृत्वमा भएको सरकार जतिखेर 64 संविधान सभाबाट हामी विजयी भएका थियौँ, 120 हामीले सिट लिएका थियौँ, लगभग 32-33 हजार मत लिएका थियौँ, तर त्यो एकैचोटि खस्क्यो उहाँको कार्यशैलीले 11 लाखमा झर्यो। त अहिले फेरि दुईटा पार्टी एक ठाउँमा भइसकेपछि दुई तिहाईको नजिक पुगेको एउटा गति लागेको सरकार जो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा आर्थिक समृद्धि सुखी नेपालीको यो
नारा मात्र होइन यो एउटा दर्शन हो यो देशको विकासमा कसरी अघि बढ्ने कसरी अघि लैजाने यसलाई सुखी नेपाली कसरी बन्छ देशलाई जबसम्म आर्थिक गतिविधिलाई अगाडि बढाइन्न देशलाई औद्योगिकरण गरिन्न जबसम्म हामीले आयातलाई कम गर्ने निर्यातलाई बढाउनको निमित्त उत्पादनलाई बढाइन्न हरेक क्षेत्रमा हामीले हाम्रा स्रोत साधनहरूलाई केन्द्रित गरेर हाम्रा आफ्नै प्राकृतिक स्रोत साधनमा आफ्नै उत्पादनमा आधारित भएका उद्योगहरूलाई अघि बढाउन गरिन्न देश समृद्धितिर जाँदैन जबसम्म देश समृद्ध हुँदैन तबसम्म सुखी नेपाली हुन सक्दैन त यो जब सरकारले विकासका कामलाई अघि बढाए अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाहरू अघि बढाए हाम्रा नेताहरूमा छटपटी भयो बैठकपछि बैठक जहिले पनि बैठक कहिले सचिवालय कहिले स्थायी समितिको बैठकको माग गर्ने अनि सरकारका कामलाई अघि बढ्न नदिने त्यो खालको लट्ठी हालेर झ्याउडा निकाल्ने त्यो खालको प्रवृत्ति जो रह्यो त्यो प्रवृत्तिले आज पार्टी कसले फुटायो केपी शर्मा ओली या प्रचण्ड माधवले संस्थापन पक्ष एकै ठाउँमा छ हाम्रो विधानले भनेको छ महासचिवले अध्यक्षसँग परामर्श गरेर बैठक बोलाउनेछ महासचिवले बालुवाटारमा बैठक बोलाउनुहुन्छ तर उहाँहरू कहाँ हुनुहुन्छ कार्की ब्याङ्केटमा अनि एकैचोटि अघि सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भयो कहाँ हुँदा माइती भण्डेलामा हामी यहाँ छौँ भनेर भन्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ बालुवाटारमा सोध्नुहुन्छ उहाँ कमरेडहरू आउनु भएन कता जानुभयो भन्नुहुन्छ अनि यसो न्युजबाट हामीले भन्छौँ उहाँ त माइती मण्डलामा हुनुहुन्छ यहाँ छौँ भनेर भनिरहनु भएको छ के गर्ने हो उहाँहरूलाई त यो स्थिति पैदा भयो त अविश्वासको प्रस्ताव षड्यन्त्रमूलक ढङ्गले जो तयारी गरियो त्यो महाभियोगको प्रस्ताव तयार गरियो त्यसपछि एउटा कार्यकारी प्रधानमन्त्रीलाई जो यो पार्टीको पनि अध्यक्ष हो उसले एउटै विकल्प थियो त्यो विकल्प भनेको जनताका बिचमा आउने तपाईँहरूका बिचमा आउने र जनादेश फेरि लिने त्यो लिन अध्यक्ष कमरेड आउनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ हाम्रा बिचमा आउनु भएको छ त्योभन्दा अर्को विकल्प थिएन त सबैभन्दा ठुलो न्यायाधीशको त भन्दा आम जनता हो जनताका बिचमा आउनु के प्रतिगमनकारी कदम हो जनताका बिचमा आउने भने के गणतन्त्रलाई खाने हो संहितालाई निषेध पार्ने हो त उहाँहरू यति बेला दरबारीहरू सडकमा आएको बेला उहाँहरू हामीबाट उछिटिएर सडकमा आउनु कुन शक्तिलाई मद्दत गरिरहनु भएको छ संहिता विरोधी शक्तिलाई वा संहिताको पक्षधर शक्तिलाई आज हामीले यही क्षेत्रमा बैतडीमा डोलोमाइट के अरे फोस्फराइटको ड्रिलिङ गऱ्यौँ ठुलो खानी भेटेको छ मल कारखानाको लागि हामी तयारी गर्दैछौँ आज धौवादी फलाम कम्पनी नवलपुरमा स्थापना हुने क्रममा छ आज झापाको दमकमा औद्योगिक क्षेत्रको शिलान्यास हुने क्रममा छ त्यसै गरी हेटौडामा नयाँ औद्योगिक
क्षेत्र को शिलान्यास क्रम चितौन को शक्ति खोर औद्योगिक क्षेत्र को शिलान्यास होने क्रम बाँकेको नौ अवस्था त्यसै गरी कैलाली को डुडेधारी हरैया में विशेष आर्थिक क्षेत्र को डीपीआर हुँदैछ। यहाँ सबैभन्दा ठूलो समस्या बजार में नेपाल आयल निगम को डिपो छ, एकदम खतरा भएको छ, सब जनता को माग छ यहाँबाट सारियोस् भन्ने। अहिले हामीले गोदावरी नगरपालिका को खुटिया में त्यो डिपोलाई सार्दै छौ, नया डिपो निर्माण हुँदैछ। दैजी औद्योगिक क्षेत्र को शिलान्यास हुँदैछ, अतरिया रनगढ़ी औद्योगिक कोरिडोर को डिपीआर हुँदैछ। आज कसैले कल्पना नगरेको सुक्खा बन्दरगाह धेरै अगाडि बढिसकेको छ। अघि सम्माननीय प्रधानमन्त्री ज्यूले भन्नुभयो, लामो समयदेखि दोधरा चाँदनीमा पानीको अभाव थियो, अहिले 10 क्युसेक पानी त्यहाँ दिने भनेर सहमति भइसकेको छ। अब हामीले यही क्षेत्रमा अहिले पनि बाजुरामा फलाम खानेको अध्ययन गर्दैछ, दार्चुलाको मारमामा तामा खानेको अध्ययन गर्दैछौँ। त यी क्रमहरू विकासका क्रमहरू अगाडि जाँदैछन्। कृषि क्षेत्रमा लगानीलाई अत्याधुनिक प्रविधि सहितको लगानी कसरी ल्याउने भनेर ऐनमा संशोधन भएको छ, तर आज मिडियामा त्यसलाई गलत ढङ्गले व्याख्या गरिँदैछ। यो त साना किसानलाई मारिने हो, नेपाली किसानको अस्तित्व हराउँछ, त्यस्तो होइन। यो त नयाँ प्रविधि लगानी सहित 75% निर्यात गर्ने शर्तमा मात्रै त्यो नयाँ लगानी आउँछ स्पष्ट रूपमा। त यतिखेर पार्टीलाई कमजोर पार्ने प्रवृत्तिहरू जसरी सल्बलाए, हामीले यही क्षेत्रमा लामो जनयुद्धका क्रममा जनताका बिचमा गएका थियौँ, थुप्रै मान्छेहरू शहीद भए। आज ती शहीद परिवारलाई कहिले पनि प्रचण्ड कमरेडले सोध्नु भएन, सम्झिनु भएन, कहिल्यै पनि घाइते अपाङ्गहरूलाई सम्झिनु भएन। ती कार्यकर्ताहरू जो आज खाडी मुलुकमा छन्, जो हिजो परिवर्तनको लागि युद्ध लडेका थिए, आज भारतका गल्ली गल्लीमा छन्, उहाँहरूलाई कहिले सम्झिनु भएन? अहिले के भन्दै हुनुहुन्छ भने लिगेसीको कुरा गर्दै हुनुहुन्छ, माओवादी लिगेसी, हामी एक हुनुपर्छ भन्दै हुनुहुन्छ। त्यसो हो भने नारायण काजीलाई सँग एकता गर्दा त्यो लिगेसी कहाँ गएको थियो? उहाँको आफ्नै गुरु भन्नुहुन्छ मोहन वैद्य, मोहन वैद्यलाई पार्टीबाट अपमानित गरेर फुट्न बाध्य पार्दा उहाँको लिगेसी कहाँ गएको थियो? विप्लवहरू अलग हुँदा उहाँको लिगेसी कहाँ गएको थियो? आफै पार्टी एकता गर्नुहुन्छ, आफै हामीलाई लाल गद्दार भन्ने देख्नुहुन्छ। यदि लाल गद्दार हो भने पहिला उहाँ हो, त्यसपछि हामी हो, हामी स्वीकार छौँ। त यो खालका प्रवृत्तिहरू जो छन् ध्वंस गर्ने, निर्माण कहिल्यै पनि नगर्ने, मैले पार्टी इतिहासमा देखेको छु। चौमोलाई चौमो फुट्यो, त्यसपछि चौमोबाट मोटो मसाल, पातलो मसाल, फेरि एकता केन्द्र, फेरि तपाईँको चौमो र माओवादी, फेरि एकता केन्द्र, अहिले फेरि फुटाउनु भएको छ उहाँहरू। कार्की ब्याङ्केटमा उहाँहरू पुग्नु भएको छ, अहिले साँच्चीकै उहाँहरू यदि परिवर्तन चाहनुहुन्छ भने फेरि एकतामा आउनुपर्छ। यदि यो देशलाई निर्माण गर्ने हो, विकास गर्ने हो, अघि बढाउने हो भने फेरि आफ्ना कमजोरीहरू स्वीकारेर आउनुपर्ने हुन्छ। 33 वर्षसम्म उहाँले खल्तीबाट पार्टी चलाउनु, हामीलाई त कहिले अपमान महसुस भएर
हामीले कहिले भनेनौ हिंता बोध भो अपमान महसूस भो स्पष्ट रूप में कार्य विभाजन भएको थियो। भदौ 26 गते को स्थायी समिति ने सम्माननीय प्रधानमन्त्रीलाई सरकार को काम अघि बढाउने सशक्त रूप में सरकार का काम अघि बढाउने जिम्मा दिए। उहाँलाई कार्यकारी अध्यक्ष को हैसियत ले महाधिवेशन को तैयारी करने भन्ने तर उहाँले कार्यकारी अध्यक्ष को हैसियत ले महाधिवेशन को तैयारी होइन पार्टीलाई फुट को तैयारी गर्नु उहाँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति हामीलाई भन्न त्यो बैशाख यता पार्टी फुटाउन 280 वटा बैठक त गोलबारमा गर्नुभएछ। 35 वटा बैठक कोटेश्वर शङ्खपुर अगेनो भन्ने दोबीघाट त्यहाँ गर्नुभएछ। 315 वटा बैठक एउटा उखान छ बाँदरले अरूको घर पनि हुन दिन्न आफ्नो घर पनि बनाउँछ त भएको घरलाई भत्काउने जो प्रवृत्ति छ त्यो प्रवृत्ति अब सही हुन्न। मैले अहिले लेखराजले गद्दारी गरे हुन्छ लाल गद्दार हो भन्ने पनि छ। अहिले हाम्रो लिगेसी भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हो त्यही लिगेसीलाई मान्छु म त्यही पार्टीलाई मान्छु त्यसकै नेतृत्वलाई मान्छु। तीन चोटि हाम्रा तीनजना प्रधानमन्त्री हुनुभएको थियो वरिष्ठ नेता र अध्यक्ष पर्सन उहाँहरूले लिम्प्यार धुरा लिपुले टिक र काला पानी कहिले सम्झिनु भएको जब सम्माननीय प्रधानमन्त्रीज्यू त्यो पद सम्हालिसकेपछि लामो अध्ययन गराउनु भएको छ हाम्रा प्रमाणहरू जुटाउनु भएको छ त्यतिकै त्यो नक्सा आएको होइन डिप्लोमेटिक नोट पठाउनु भएको छ यो भूमि हाम्रो हो फिर्ता गर। 58 वर्षसम्म कसैले नगरेको काम उहाँको दृढ इच्छा शक्ति उहाँमा भएको आत्मबल त्यो आत्मबलले भारत जस्तो मुलुकसँग पनि मेरो भूमि हो मैले फिर्ता पाउनुपर्छ हाम्रो जमिन हो नेपालको भन्ने आँट गर्नुभयो। उहाँहरूले स्थायी समितिमा के भन्नुहुन्छ भने हामीले निर्देशन दिएका छौँ यही 60 होटलमा मैले अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा त्यो टिङ्करमा धुलीमा बदाङको हाम्रा यहाँका पोस्टहरूमा सुरक्षा पोस्टहरू राखिदिनु पर्यो बढाउनु पर्यो काला पानीमा भन्दा टाउको हल्लाउनु भयो त्यो कहिले आएन। अब दुईचोटि उहाँ बाबुरामजी 32 महिना दुइटैको लगायो भने हामी सत्य निरूपण मेलमिलाप आयोगको त्यति बेला कहिले उहाँहरूलाई चिन्ता भएन अहिले मेलमिलाप आयोग बनेको छ त्यसलाई काम गर्न दिनुभएको छैन अनि उहाँ चाहिँ त्यो फलानुले गर्न दिएन भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ मलाई विश्वास गर्नुहोस् म मेरै कार्यकालमा यो सत्य निरूपण मेलमिलाप आयोगको सबै टुङ्ग्याइदिन्छु शान्ति प्रक्रियालाई अन्तिम टुङ्गो लगाइदिन्छु भन्दा त्यहाँ विश्वास छैन उहाँहरूलाई त्यो मुद्दा अल्झिरहोस् भन्ने छ। यतिखेर सुदूरपश्चिमबाट हामीले अब नयाँ यो चुनावी जनताका बिचमा आउने अभियान नै हो हामी अभियानको रूपमा आन्दोलनको रूपमा आएका छौँ।